2081 साल आश्विन महिनाको 17 गतेबाट जो नवरात्र प्रारम्भ हुँदैछ, यसपल्टको नवरात्रमा हामी धरतीको पहिलो तीर्थ बराक क्षेत्र धामको अमूल्य धार्मिक सम्पदा दो गुप्तवारा निर्माण कार्य भइरहेको छ। गुप्तवारा भगवान् जहाँ तल ओडारमा हुनुहुन्छ त्यहाँबाट सिधा माथि बाटोमा हामी विशेष तरिकाबाट भगवती देवीको आराधना गर्नेछौँ। त्यहाँ सम्पुट लगाएर दुर्गा सप्तशतीको पाठ हुन्छ, त्यस्तै वराह पुराणको पाठ हुन्छ, ब्राह्मणहरूद्वारा हवन जप पूजा पाठ आदिहरू हुनेछन् र त्यहाँबाट हामी सबै भगवत भक्तजनहरूको कल्याणको कामना गर्नेछौँ। हजुरहरू पनि मिल्दाखेरि त्यो नवरात्रको अवधिमा धरतीको पहिलो तीर्थ वराह क्षेत्रमा भगवान् वराहको चरण सान्निध्यमा दर्शन गर्न आउनुहोस्। सँगसँगै गुप्तवारामा हुने धार्मिक अनुष्ठानमा पनि सहभागी बन्नको लागि आग्रह गर्दछौँ।